यति बेला हामी छौँ अहिले लमही नगरपालिका वडा नम्बर 8 फौका स्थित एन्जल्स लोकल कुखुरा तथा बाख्रा फार्ममा र यहाँहरूले देख्नुहुनेछ यी लोकल कुखुराहरू हजारौंको संख्यामा यहाँ चलिरहेका छन् र यी दुई खोरभित्र 3500 देखि 4000 को बीचमा लोकल कुखुराका बच्चाहरू हुर्किरहेका पनि छन् र यी तपाईहरुले देखिरहनु भएका यी कुखुराहरू बिक्रीको लागि तयारी अवस्थामा रहेका कुखुराहरू हुन् र अहिले हामीसँग यहाँ हुनुहुन्छ यस पोल्ट्री फार्मका ओनर श्री हेमन्त केसीज्यू र उहाँबाट केही शब्दहरू अहिलेको क्षणमा। हजुर नमस्कार, म हेमन्त केसी। म यो फार्मको प्रोप्राइटर म। तपाईले यो लोकल कुखुरा पाल्ने अवधारणा कसरी ल्याउनु भयो? प्राय अब यो भनौं न हाम्रो दाङ जिल्लाको परिवेशमा मानौ नेपालकै परिवेशमा पनि कमै संख्यामा होला नि लोकल कुखुरा फार्महरू हैन। तपाई यो यस्तो कन्सेप्ट कहाँबाट ल्याउनु भयो? यो कमै हैन, सायद छैन होला भन्छु मैले यस्तो लोकल कुखुराको फार्म हैन। हजुर। मैले चाहिँ प्राय अहिले भनेको अब कुखुरा भन्ने बित्तिकै ब्रोइलर, त्यस पछाडि चाहिँ लेयर्स त्यही आउँछ कुखुरा पालन भन्ने बित्तिकै हैन। तर मैले चाहिँ लोकल कुखुरा किन नपाल्ने त भन्ने सोच ममा आयो हैन। म बाहिर हुँदाखेरि मैले युट्युबमा एउटा चाहिँ फ्री रेन्ज फार्म भन्ने हेर्थेँ मैले हैन। बाहिरतिर चाहिँ अस्ट्रेलियातिर न्युजिल्यान्डतिर चाहिँ कुखुराहरूलाई खुल्ला रूपमा पाल्ने फ्री रेन्ज फार्म भन्दो रहेछ त्यसलाई। त्यो मैले युट्युबमा हेरेँ हैन। त्यो हेर्दा मलाई एकदमै मन पर्यो त्यो। अनि म सायद नेपालमा फर्केर चाहिँ यही गर्छु कि भन्ने चाहिँ मैले पहिला त्यही खालको एउटा सोच बनाइसकेको थिएँ हैन। पछि नेपालमा अनि धेरै पेसाहरू मैले गर्नलाई के गर्ने भनेर नेपाल विदेशबाट फर्किसकेपछि नेपालमा के गर्ने भन्ने धेरै कुराहरू बुझ्दाखेरि लास्टमा मलाई यही नै मन पर्यो हैन। अब पेसा चाहिँ अब आफूले मनले खाएको पेसा गर्दा नै त्यसमा चाहिँ स्ट्रगल गर्न सजिलो हुन्छ हैन। त्यही हिसाबले चाहिँ मैले लोकल कुखुराको फार्म नै खोलेको हो। अहिले तपाईले वार्षिक कतिको संख्यामा लोकल कुखुराहरू उत्पादन गर्दै आइरहनु भएको छ? अहिले यो मेरो भनौँ न एउटा सुरुवाती अवस्था हो, परीक्षण काल जस्तै हो हैन। एकैचोटि अब अहिले प्राय मान्छेमा लोकल कुखुरा खाने त्यति बानी बसिसकेका छन्। कहिलेकाहीँ अब त्यस्तै गेट टुगेदरहरू हुँदाखेरि र मान्छे चाहिँ कटेजहरूमा गएर हैन त्यस्तै खालको पिकनिक सिकनिक त्यस्तोमा मात्रै चाहिँ लोकल कुखुरा खाने, अरू बेला चाहिँ ब्रोइलरै खाने परम्परा छ हैन। त्यही भएर चाहिँ अहिले धेरै एकैचोटि गर्दाखेरि चाहिँ नबिग्ला भन्ने टेन्सन भएर चाहिँ मैले परीक्षण कालको रूपमा थोरै अहिले चाहिँ मेरो वार्षिक चाहिँ लगभग 5000 कुखुरा उत्पादन हुन्छ अहिले। तपाईले यहाँ कुखुरा त उत्पादन गर्नुहुन्छ हैन, यसको मार्केट के छ? तपाईले कहाँबाट कसरी बिक्री वितरण गरिरहनु भएको छ? पहिला त मैले फार्म मात्रै सुरु गरेँ हैन। कुखुरा कहाँ बेच्ने त्यो पनि मलाई थाहा थिएन। पहिला त अब उत्पादन गर्नुपर्छ त्यसपछि बेच्ने हो नि त हैन। पहिला उत्पादन नगर्दै बेच्ने ठाउँ खोजेर पनि भएन हैन। लोकल कुखुरा कसरी नबिग्ला र भन्ने हिसाबले मैले उत्पादन सुरु गरेँ हैन। उत्पादन भयो मेरो पहिलो लट, तर बेच्न साह्रै गाह्रो भयो। लोकल कुखुरा चाहिँ फाटफुट एक दुईजना कसैले लग्ने त्यसरी चाहिँ हैन। लोकल कुखुरा अब एकैचोटि धेरै त ब्रोइलर जसरी फोरे उठाउने कोही पनि आउनु भएन त्यसरी हैन। त्यही भएर चाहिँ मैले यसको चाहिँ समाधानको रूपमा मैले एउटा आफ्नै फ्रेस हाउस खोलेँ, मिट सप। त्यसपछि चाहिँ अहिले मलाई धेरै सजिलो भएको छ हैन। मैले उत्पादन गरेको कुखुराहरू अहिले बाहिर बेच्न जानु पर्दैन, मेरो आफ्नै फ्रेस हाउसबाट कटिरहेको छ। तपाईको मिट सप कहाँ छ? मेरो मिट सप कान्छी रोडमा छ, यो हाइवेदेखि 20 मिटर दक्षिणतिर लमैमा। ल हस्, यहाँलाई धेरै र अर्को कुरा चाहिँ अब लमैको मार्केट राम्रो लाग्यो मलाई हैन। लमैको जनताहरूले चाहिँ मिठो मानेर खाइराख्नु भएको छ मेरो लोकल कुखुरा, राम्रो कमेन्ट आइरहेको छ जनताहरूबाट हैन। त्यही भएर चाहिँ मैले अब यहाँ चाहिँ अरू खोरहरू थपेर हैन यो मेरो चाहिँ मिट सपको विस्तार अब घोराएर तुलसीको रुखमा पनि मैले छिटै गर्नेवाला छु अब। ल चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको व्यवसाय फुलोस् फलोस् फस्ट आओस् भन्ने हाम्रो शुभकामना। अन्तमा दुई शब्द यहाँबाट फेरि। जस्तो हजुरले मेरो आइदिनु भयो हैन, एउटा किसान जो चाहिँ कृषि पेसा गरेर चाहिँ देशलाई केही गर्न खोज्दैछ उसको चाहिँ उसलाई चाहिँ मिडियामा ल्याइदिनु भयो तपाईहरुले हैन। त्यसलाई म धेरै धेरै आभारी छु। ल हस्, धन्यवाद सरलाई।